नमस्कार, यो एभेन्यूज खबर को संकेत हो। तपाई अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबरै। ओमानका विदेश मन्त्रीद्वारा राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचार भेट, द्विपक्षीय हितका विविध आयामबारे कुराकानी। सरकारका प्राथमिकता अहंकार र स्वार्थ समूहको प्रभावले तय भइरहेको दाहालको दाबी, विद्युत प्राधिकरणमाथि चालेका कदम रोक्न माग। सरकार अहंकारपूर्ण तर गलत बाटोतिर अग्रसर। ट्रंक लाइनको बक्यौदा, कानून बमोजिम असुल गर्ने मन्त्री खड्काको भनाई, लेखा समितिको निर्णयका आधारमा अघि बढ्ने प्रश्नोक्ति। असुल गर्नुपर्ने उपयुक्त रकम असुल गरे। राष्ट्रपाद्वारा पूर्व महामन्त्री ढकाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन, पार्टी हित विपरीत गतिविधि गरेको आरोप समेत नरहने गरी कारबाही गरेका छौं। पाल्पाको तानसेनमा ऐतिहासिक रणौजेश्वरी भगवती रथ यात्रा निकालियो। राष्ट्रपति पौडेलद्वारा अवलोकन र पूजा अर्चना र साफ 20 वर्ष मुनिको फुटबलको उपाधिका लागि भोलि नेपाल र बंगलादेश भिड्ने, उपाधि जित्ने दुवै टोलीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पूर्व महामन्त्री मुकुल ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। आज बिहान बसेको रासपाको केन्द्रीय समितिको बैठकले ढकाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। ढकाललाई रासपाले यसअगाडि महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट मुक्त गरेको थियो। पार्टीको आचार संहिता उल्लङ्घन गरेको र पार्टीलाई क्षति समेत पुर्याएको भन्दै रासपाले ढकाललाई कारबाही गरेको हो। 56 को पार्टी को नियम 56 को उपनियम 3 बमोजिम र राजनीतिक दल संबंधी होइन 18 नियम 18 अंतर्गत हामीले वहाँलाई आज पार्टी को साधारण सदस्य समेत नरहने गरी कारबाही गरेका छौं र वहाँ आजदेखि पार्टी को साधारण सदस्य सम्म पनि रहनु भएन। आजदेखि रासपाले साधारण सदस्यबाट किन नहटाउने भन्दै दुईपटक ढकाललाई स्पष्टीकरण सोधेको थियो। ढकाललाई 24 घण्टाभित्र स्पष्टीकरण दिने गरी यसअघि सचिवालय र केन्द्रीय समिति बैठकले पत्र पठाएको थियो। यसअघि असार 25 गते बसेको केन्द्रीय समितिको बैठकले ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाएको थियो। पार्टीबाट निष्कासन गरेपछि ढकालले आफूलाई पार्टीबाट निष्कासन गर्ने अधिकार पार्टी सभापति रवि लामिछानेको क्लबलाई नभएको प्रतिक्रिया दिएका छन्। उनले नैतिकताका आधारमा लामिछानेले पार्टीको साधारण सदस्यबाट राजीनामा दिनुपर्ने समेत उल्लेख गरेका छन्। नैतिक रूपले सभापति लामिछाने पतित पात्र भएको भन्दै यसलाई समयले पुष्टि गर्ने समेत उल्लेख गरेका छन्। सहकारी प्रकरणमा लामिछानेले आम जनतालाई भ्रमित पार्ने गरी भाषणबाजी गर्दै हिँडेको भन्दै यसले न्याय सम्पादनको प्रक्रियालाई समेत खलल पुर्याउने उनको भनाइ छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले वर्तमान सरकार लुटेराहरूको सरकार भएको आरोप लगाएका छन्। आजदेखि सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष शाहले वर्तमान सरकारले जनताका लागि केही गर्न नसक्ने बताएका हुन्। अध्यक्ष शाहले प्रमुख पार्टीका शीर्ष नेताको सत्ता स्वार्थले सबैलाई लज्जित बनाएको आरोप लगाए। काम गर्न देखाउनुहुन्छ। आज हामी हेर्छौं सरकारी सबै अडा अफिसहरु निजी जस्तो भएका छन्। सरकारी अडाहरु सार्वजनिक जस्तो छैन, नेपाली जनताको साझा जस्तो छैन। ती जागिरेहरु आफू जवाबदेही हुने, आफू जागिर म जनताको नोकर हो भन्ने कुनै भाव छैन। थाहै हुने बित्तिकै मालिक जस्तो ठान्ने, त्यसको एउटै कारण हो अहिलेको छनौट प्रणाली समस्या छ। अध्यक्ष शाहले अति राजनीतिक गतिविधिले प्रदेश र स्थानीय सरकार सहज रूपमा चल्न नसकेको गुनासो गरे। राज्यको मातहत रहेका संस्थाहरूलाई दोहन गरेर डुबाउन लागि परेको पनि आरोप उनले लगाए। जनतालाई करको बोझ बोकाएर सत्तामा बसेर लुट मच्चाइरहेको अध्यक्ष शाहले बताए। वर्तमान सरकार र दलहरूले जनतालाई सहज जीवनयापन नदिने भन्दै अध्यक्ष शाहले तेस्रो जनआन्दोलनको आवश्यकता औल्याए। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले अविरल वर्षाका कारण देशभर भइरहेको बाढी पहिरो र सडक दुर्घटनाका घाइतेको निशुल्क उपचार तथा पुनर्स्थापनाका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले देशभर परेको वर्षाका कारण र सडक दुर्घटनामा परेर मानिसको ज्यान गइरहेको प्रति सरकारको ध्यान आकर्षण गराए। गत वर्ष जाजरकोटमा गएको भूकम्प प्रभावितको बस्ती आवश्यकता अनुसार बस्ती सार्न पनि पछिल्लो समयमा आविष्कोट नगरपालिका वडा नम्बर 10 को भोरलास घारी खोला लगायतका गाउँहरू चिसापानी 11 को चिसापानी 12 को बगर बस्ती लगायतका गाउँहरूमा ठूला ठूला धाजा परेर त्यहाँ समस्याहरू पैदा भएको छ। 438 घर धुरी जोखिममा परेको छ। तत्काल त्यहाँ विज्ञहरू पठाई त्यो भूमि प्रयोग गर्न सम्भव छ कि छैन भन्ने कुरा स्पष्ट गर्न, जनतालाई आश्वस्त गर्न र आवश्यकता अनुसारको त्यहाँबाट बस्ती सार्नको लागि पहलका लागि म सरकारसँग माग गर्न चाहन्छु। आकस्मिक समयमा सांसद सुशीला थिङले सिन्धुलीमा बाढीबाट लोकोन्मुख हायु बस्ती जोखिममा परेको भन्दै एकीकृत बस्ती निर्माण तथा जीविकोपार्जनका लागि सहयोग गर्न आग्रह गरिन्। तसर्थ सो लोकोन्मुख हायु बस्तीमा तत्काल भूगर्भ विद्युतको टोलीले स्थलगत अनुगमन गरी सो बस्तीका 90 जनालाई सुरक्षित स्थानमा सारी उचित राहतको व्यवस्था गरियोस् र आगामी दिनमा पनि ती जोखिममा परेका लोपोन्मुख आयु समुदायका 15 घरधुरीलाई सुरक्षित एकीकृत बस्तीमा सारी जीविकोपार्जनको व्यवस्था गरियोस् भनी नेपाल सरकारसँग म जोरदार माग गर्दछु। नेपाली कांग्रेसकी सांसद शान्ति विकले विगत केही समयदेखि सन्देश तथा स्वदेश तथा विदेशमा महिला हिंसा सम्बन्धी घटना विश्वभरि नै देखिएका र महिलाहरू कहीं पनि सुरक्षित हुन नसकेको गुनासो केही समयदेखि स्वदेश तथा विदेशमा घटेका महिला हिंसा सम्बन्धीको घटनाले महिलाहरू संसारमा कहीं पनि सुरक्षित छैनन् भन्ने कुरा अहिलेको यो घटनाहरूले जनाएको छ। राष्ट्रपा सांसद गणेश पराजुलीले देशैभरि भएका सवारी साधन दुर्घटनाबारे सरकारको ध्यान आकर्षण गराउँदै जनतालाई सरकार भएको महसुस देश भारतले राज्य जनताप्रति भएको महसुस दिलाउने गरी सरकारको तर्फबाट त्यो दुर्घटनालाई सम्बोधन गर्ने गरी यहाँ आएर आफ्ना ती मृतकहरूलाई लिएर जाने र आफ्ना ती नागरिकहरूको विषयमा चासो राखेको देख्दै गर्दाखेरि साँच्चै सरकार भएको महसुस दिलाएको छ त्यो देशका नागरिकको लागि। स्वतन्त्र सांसद अमरेश कुमार सिंह र सांसद शिव नेपालीले पछिल्लो समय देशमा सडक दुर्घटना बढेको र दुर्घटना कम गराउन सरकार भएका पक्षको ध्यान आकर्षण गराए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। ओमानका विदेश मन्त्रीद्वारा राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचार भेट, दुईपक्षीय हितका विभेद आयामबारे कुराकानी। सरकारका प्राथमिकता अहंकार र स्वार्थ समूहको प्रभावले तय भइरहेको दाहालको दाबी, विद्युत प्राधिकरणमाथि चालेका कदम रोक्न माग। सरकार अहंकारपूर्ण तर गलत बाटोतिर अग्रसर छ। ट्रङ्क लाइनको बक्यौदा कानुन बमोजिम असुल गर्ने मन्त्री खड्काको भनाई, लेखा समितिको निर्णयका आधारमा अघि बढ्ने प्रश्नोक्ति र असुल गर्नुपर्ने उपयुक्त रकम असुल गर्ने। राष्ट्रपाद्वारा पूर्व महामन्त्री ढकाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन, पार्टी हित विपरीत गतिविधि गरेको आरोप समेत नरहने गरी कारबाही गरेका छौं। पाल्पाको तानसेनमा ऐतिहासिक रणौजेश्वरी भगवती रथ यात्रा निकालियो, राष्ट्रपति पौडेलद्वारा अवलोकन र पूजा अर्चना। र साफ 20 वर्ष मुनिको फुटबलको उपाधिका लागि भोलि नेपाल र बङ्गलादेश भिड्ने, उपाधि जित्ने दुवै टोलीको भनाई। आदरणीय दर्शकवृन्द, नेपाल बहुजातीय, बहुसांस्कृतिक र बहुभाषिक मुलुक हो। विशेष गरेर काठमाडौँ उपत्यकामा विभिन्न जात्राहरू मनाउने गरिन्छ। यो जात्राले नेपालको संस्कृतिलाई अझै अगाडि बढाउनका लागि मद्दत गरिरहेको छ। अझ त भनौँ अन्तर्राष्ट्रिय स्तरमा नेपालको संस्कृति झल्काउन पनि विशेष योगदान पुर्याइरहेको छ। यस्तै काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा वर्षभरि नै विभिन्न जात्रा हुने गर्दछन्। यसै जात्रामध्ये भीमसेन जात्रा यतिखेर ललितपुरको विभिन्न ठाउँमा परिक्रमा गराइँदैछ। खास गरेर भीमसेन जात्राको महत्त्व के छ, यसले ललितपुरको कुन कुन ठाउँमा परिक्रमा गराइन्छ र यसको महत्त्व के छ, विशेषता के छ, यस बारेमा हामी कुराकानी गर्ने छौं र जात्राको रौनक अहिले कस्तो छ यस विषयमा थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता किरोज स्थापित। किरोज, खास गरेर काठमाडौँ उपत्यकामा विभिन्न जात्राहरू मनाइन्छ, यसमध्येमा भीमसेन जात्राको आफ्नै महत्त्व रहेको छ। यसले काठमाडौँको संस्कृति अथवा नेपालको संस्कृतिलाई उजागर गर्न पनि त्यतिकै महत्त्व दिइराखेको अवस्थामा अहिले भइरहेको भीमसेन जात्रा कसरी मनाइदैछ, त्यहाँ रौनक कत्तिको देखिएको छ र भीमसेन जात्रा ललितपुरको कुन कुन ठाउँमा परिक्रमा गराइन्छ, जानकारी गराउनुस् न। हामी को भोगल बजारमा उपस्थित छौँ र आज 11 बजे यहाँ 7 बजे पश्चात भीमसेन जात्रा र अर्को मात्र जन्माष्टमीको दिन टिकट जात्रा भएपछि आज ललितपुरमा भीमसेन जात्राको शुभारम्भ जानकारी पाएको छ। अहिले यहाँ भोगल बजारको माहौल एकदम उल्लासका साथ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर देखिरहेका छौं काठमाडौँमा मनाइने विभिन्न जात्राहरूमध्ये भीमसेन जात्रा यतिखेर ललितपुरको मङ्गल बजारमा परिक्रमा भइरहेको छ र भीमसेन जात्रामा सहभागी हुन काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट यतिखेर मानिसहरू जम्मा भएका छन् र जात्रा अगाडि बढिरहेको छ। भीमसेन जात्रामा भीमसेनको रथलाई ललितपुरका विभिन्न स्थानहरू मङ्गलटोल लगायत विभिन्न स्थानमा परिक्रमा गराउने गरिन्छ, यसको पनि आफ्नै महत्त्व रहेको छ र यस विषयमा हामी कुराकानी गरिरहेका छौं। हाम्रा खबरदाता यतिखेर किरोज स्थापित हामीसँग जोडिनु भएको छ। किरोज, खास गरेर भीमसेन जात्राको महत्त्व के छ, यसले नेपालको संस्कृति पर्यटन प्रवर्धनलाई अझै अगाडिसम्म लैजानका लागि कसरी मद्दत गरिरहेको छ, यसको महत्त्व के छ, यो विषयमा जानकारी गराउनुहोस्। विशेष गरी व्यापारी समुदायले राम्रो व्यापारका लागि भीमसेन देवतालाई पुज्ने अथवा उहाँलाई मान्ने गर्दछन् र समुदायले मात्र कृष्ण पञ्चायत 15 मासको अन्धकार 1509 दिनमा मध्यरातमा आत्मा भीमसेन जात्रा अथवा भीमसेनको पर्व मनाउने प्रचलन रहेको छ। किरोज, खास गरेर भीमसेन जात्रा कति दिनसम्म मनाइन्छ र ललितपुरका कुन कुन स्थानमा परिक्रमा गराइन्छ, यो विषयमा पनि जानकारी गराउनुहोस्। भीमसेन जात्रा आज शुभारम्भ भइसकेपछि आज नै अन्त्य कार्यक्रम रहेको छ र अहिले लगभग 8 बजेतिर भइसके पश्चात बेलुकाको 12 बजेसम्म यस जात्रा समापन भइसकिन्छ भनेर हामीले जानकारी पाएका छौँ र यो मासनको विभिन्न स्कुलहरूमा जात्रा र भीमसेन जात्राको परिक्रमा गरिसके पश्चात मङ्गल बजारबाट सुरु भइसके पश्चात यहाँबाट पाटनका विभिन्न स्कुलहरूमा परिक्रमा गरिसके पश्चात मङ्गल बजार ल्याइसके पश्चात यस जात्राको समापन भइन्छ र अघि मैले भनेको जस्तै आज शुभारम्भ हुने यस भीमसेन जात्रा आज नै अन्त्य हुँदछ र भगवान् भीमसेनलाई विशेष पर्व चढाइ दिएपछि पुजारीले पाटनको मङ्गल बजार स्थित 3 तल्ले मन्दिरको तेस्रो तल्लाबाट भीमसेनको मूर्ति ल्याएर यहाँ मङ्गल बजार उपस्थित जुन भीमसेन राखिएको छ त्यसमा भीमसेन को मूर्ति विराजमान गराइसके पश्चात त्यस मूर्तिलाई लगेर पाटनका विभिन्न सडकहरूमा परिक्रमा गराइसके पश्चात यस जात्राको समापन भइन्छ र यहाँ नेवार समुदाय र विशेष गरी पाटन समुदायका नेवारहरू हर्ष उल्लासका साथ यस भीमसेन जात्रा मनाइरहेको हामीले यहाँ देखिरहेका छौँ र मङ्गल बजारमा पनि एकदम हर्ष उल्लासका साथ मान्छेहरूको खुइँचो, दर्शनार्थी साथसाथै भक्तजनहरूको। किरोज, हामीले दृश्यमा देखिरहेका छौँ यतिखेर निकै भिडभाड, निकै रौनक रहेको छ र जात्रालाई अगाडि बढाइँदैछ। खास गरेर काठमाडौँ उपत्यकामा विभिन्न जात्राहरू 12 महिना भन्दा पनि फरक पर्दैन मनाउने गरिन्छ। यसबीचमा आज भीमसेन जात्रा मनाइरहँदाखेरि यस्ता जात्राले नेपालको संस्कृतिलाई उजागर गर्न र त्यहाँका स्थानीय र जसरी नेवार समुदायले आफ्नो संस्कृतिलाई बचाउन जुन जात्राहरूलाई बचाउन खेलिरहेको भूमिका रहेको छ यसले नेपालको पर्यटन प्रवर्धनमा कस्तो सहयोग पुर्याउन मद्दत गर्छ यसमा के भन्न सकिन्छ के विश्लेषण गर्न सकिन्छ। पक्कै सुशील लगभग अहिले सबै जात्रा र सबै लोप हुँदै गइराख्दाखेरि यहाँ नेवार समुदायहरूले आफ्ना जात्रा जुन तरिकामा एउटा परिवर्तन गरेर यसलाई जोगाइएको छ त्यस हिसाबमा एउटा नेपालको जुन एउटा रीतिरिवाज नेपालमा मनाइने जात्रा र साथसाथै विभिन्न भगवानहरूका जात्राहरूले गरेर नेपालको एउटा आफ्नै पहिचान झल्किँदैछ र विश्वभर विश्व प्रख्याप्त पनि चिनिने मद्दत पुर्याउँदछ इन जात्राहरूले र जुन हिसाबमा यहाँ नमात्र पुराना मान्छे र बुढाबाहरू मात्र नभइकन यहाँ युवाहरू पनि यस जात्राहरूमा संलग्न भएको हामीले यहाँ दृश्यमा देख्न सक्छौँ र अहिले जुन मंगल बजारको स्थिति रहेको छ यहाँ दर्शनार्थी साथसाथै भक्तजनहरू भीमसेनको थुप बालिदै सडक परिक्रमा गर्ने चलन पनि रहेको छ सुशील र यहाँ मंगल बजारमा विभिन्न ठाउँहरूबाट काठमाडौँ भक्तपुर लगायत ललितपुरका मानिसहरू पनि यहाँ यस जात्रा परिक्रमा र यस जात्रालाई किरोज जसरी भीमसेन अन्य अरु जात्राहरू मनाइन्छ सँगसँगै आज भीमसेनको जात्रा मनाइरहँदाखेरि के पनि विश्वास रहेको छ भने भीमसेन जात्रामा चाहिँ भीमसेन जात्रा मनाउनाले अथवा भीमको पूजा आराधना गर्नाले आर्थिक समृद्धि हुने व्यापार व्यवसाय बढ्ने भनेर पनि जनविश्वास रहेको छ। यसमा त्यहाँ उपस्थित भएका स्थानीय अथवा जात्रामा उपस्थित भएका मानिसहरूसँग के कुराकानी गर्न सकिने अवस्था के कस्तो रहेको छ। सुशील अहिले हामी यहाँ हल्का भीडमै अड्किरहेका छौं र यहाँ मानिसहरूसँग बोल्न प्रयास गरिरहेका छौं। पक्कै पनि यहाँ कोही यहाँ स्थानीय भेटाइसके पश्चात हामी तपाईलाई जोड्ने नै छौं। अहिले भीडम भीड भइरहेको बेला हामीले यहाँ प्रयास गरिरहेका छौं र अहिले दृश्यमा पनि देख्न सक्छौं यहाँ दर्शनार्थीहरू र भक्तजनहरू भीमसेन धूप बालेर यस भीमसेन जात्रामा खटको पछाडि र अगाडि गरी परिक्रमा गरेर आफ्ना आस्था जताउँछन् र पक्कै पनि अघि उल्लेख गरिए चाहिँ नेवार समुदायले भीमसेन र यसै क्रममा हामीले चाहिँ यहाँका स्थानीयसँग जोड्न सफल भएका छौँ र उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। सुशील त हजुरको शुभ नाम? हजुर म अजरमान जोशी, म मेरो घर यही हो। लिन्छ पहिला अनि यसको रुट भने चाहिँ पहिला हाम्रो धेरै जात्राहरू चाहिँ सापारु भने गाई जात्राको रुट हैन यहाँबाट आदरणीय दर्शकवृन्द खास गरेर हामी यतिखेर भीमसेन जात्राको दृश्य देखाइरहेका छौं। ललितपुरको यतिखेर मंगल बजारमा भीमसेनको पूजा आराधना गर्नका लागि विभिन्न ठाउँबाट नेवार समुदायको उपस्थिति रहेको छ र हाम्रा खबरदाता किरोज स्थापितले त्यहाँबाट हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो। बणका मानिसहरू रहेका छन् र आफ्ना आफ्ना संस्कृति कलाहरू रहेका छन् जसमध्ये काठमाडौँ उपत्यकामा निकै धेरै रूपमा जात्रा मनाउने गरिन्छ जसमध्ये यतिखेर ललितपुरको मंगल बजारमा भीमसेनको जात्रा मनाइदैछ। भीमसेनको पूजा आराधना गर्नाले जात्रा गर्नाले आर्थिक समृद्धि हुने र व्यापार व्यवसायमा वृद्धि हुने जनविश्वासका साथ यतिखेर जात्रा मनाइदैछ। अब बाँकी खबर। पाल्पा सदरमुकाम तानसेनमा आज ऐतिहासिक रणौजेश्वरी भगवतीको रथ यात्रा निकालिएको छ। नेपाल अंग्रेज युद्धमा गोर्खाली फौजले जितगढी किल्लाबाट अंग्रेज फौजलाई पराजित गरेको अवसरमा भाद्र कृष्ण अष्टमीको भोलिपल्ट सिन्दूर यात्राका रूपमा रथ यात्रा निकालिने परम्परा छ। विक्रम सम्वत 1874 देखि मनाइँदै आएको रथ यात्रा 205 औं पटक मनाइएको हो। तानसेन नगरपालिका 3 को भगवती टोल में रहेको भगवती को मंदिरबाट रथ यात्रा निकालिने परंपरा रहेको छ। नेपाली सेनाको सलामी दिएर 3 पटक मंदिर परिक्रमा गराएपछि भगवती रथ यात्रा सुरु हुने गर्दछ। राष्ट्रपति रामचन्द्र पौडेलले पनि आज भगवतीको रथ यात्रा अवलोकन गरेका छन्। यात्राको अवलोकन सँगै राष्ट्रपतिले भगवती मन्दिरमा पूजा आराधना समेत गरेका छन्। शुक्रवार में राष्ट्रपति पौडेलले रणौजेश्वरी भगवती को मंदिर पुरानै शैली में 3 तले बनाउन पुरातात्विक विभागले गरेको सिफारिस कार्यान्वयन गर्न सम्बद्ध निकायको ध्यान आकर्षण गराएका छन्। भगवती जात्रा रथ यात्रा अर्थात सिन्दूर जात्रा का नामले पनि चिनिन्छ। कृष्ण जन्माष्टमी परेको पर्वको भोलिपल्ट यहाँ हरेक वर्ष रथ यात्रा निकालिदै आएको छ। नेपालले अंग्रेज सेनालाई युद्धमा पराजित गरी विजय हासिल गरेको खुशियालीमा पाल्पामा विजय उत्सव स्वरूप हरेक वर्ष रथ यात्रा निकालिदै आएको छ। पाल्पाली प्रशासकका रूपमा कर्णेल उजेर सिंह थापाको नेतृत्वमा नेपालले 1871 पुसदेखि 1872 जेठसम्म भएको अंग्रेजसँगको युद्धमा बुटवलको जितगढी लगायतका क्षेत्रमा विजय हासिल गरेको सम्झनामा विजय उत्सव भगवती जात्रा मनाइदै आएको छ। चीनिया कंपनी सीएफ मोटो तथा जिहोले आफ्नो ब्रांड इफो सार्वजनिक गरेको छ। सीएफ मोटो तथा जिहो ब्रांड का सवारी साधन को आधिकारिक वितरक रिलायंस ग्रुपले नाडा अटो शो में आज इलेक्ट्रिक स्कूटर सार्वजनिक गरेको हो। विद्युतीय स्कूटर में धेरै आकर्षक सुविधा रहेको वितरक रिलायंस ग्रुप को दाबी छ। आज सार्वजनिक गरिएको स्कूटरले एक पटक को चार्ज में 170 किलोमिटर को माइलेज दिनेछ। स्कूटर में लिथियम बैट्री को प्रयोग गरिएको छ। एमबीएस रिवर्स मोड चाबी विहीन साथै अन्य धेरै उपयोगी सुविधा पनि यसमा समावेश रहेका छन्। इफोको स्कूटरमा 5वटा रङ र 5वटा अनलक गर्ने विधिहरूको विकल्प दिएको छ। साथै स्कूटरमा जिहो राइड एपको प्रयोग गरिएको छ। एपको प्रयोगले राइडिङ इतिहास र 10वटा भन्दा बढी सुरक्षा सुविधाहरूको उपयोग गर्न सकिनेछ। सार्वजनिक स्कूटरको मूल्य 2,79,979 रहेको छ। अबको पालो एभेन्यूज एट बिजनेस। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मन्त्रीहरूलाई काम गर्न दबाब दिन आग्रह गरेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले काम गर्ने कि भाषण गर्ने भन्ने असहजता मन्त्रीहरूलाई हुने गरेको भन्दै भाषण गर्न बोलाउने भन्दा काम गर्नका लागि प्रेरित गर्न निजी क्षेत्रहरूलाई आग्रह गरेका हुन्। उपप्रधानमन्त्री पौडेलले बोलाएको कार्यक्रममा नजाँदा यथोचित मर्यादा र आधार नभएको गुनासो आउने भन्दै कार्यक्रममा बोलाउने भन्दा काम गर्न नीति नियम बनाउने काममा लाग्न दबाब दिन सुझाव दिए। निजी क्षेत्रका छाता संगठनहरु छन्, अरु सम्बद्ध संगठनहरु छन्, यहाँले महत्त्वका साथ बोलाउनुहुन्छ। नाउ यथोचित आदर मर्यादा भएन भन्ने लाग्छ। आउ समय चाहिँ भाषण सुन्न र भाषण गर्नमा व्यतीत हुन्छ। त्यसकारणले म विशेष गरी छाता संगठनका साथीहरु हुनुहुन्छ, अर्थमन्त्रीले सुन्नै पर्ने, उले बुझ्नै पर्ने, उले गर्नै पर्ने कामका लागि सुझाव दिन यहाँलाई म हर कुनै समयमा हार्दिक स्वागत गर्नेछु। अरु समयमा यस्ता औपचारिक कार्यक्रममा बोलाउनु भन्दा तिमी काम गर, भाषण कम गर भनेर यहाँले त्यो सहजीकरण गरिदिनु होला भनेर पनि म आग्रह गर्न चाहन्छु। उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले देश जनता र कानुनको ख्याल गरेर सफल व्यवसाय गर्न व्यवसायीहरूलाई आग्रह गर्दै त्यस्ता व्यवसायीहरूलाई राज्यले साथ र संरक्षण गर्ने बताए। उनले अहिलेको संसदबाट बनेको पछिल्लो सरकारले सबैभन्दा स्थिर सरकार भएको र वर्तमान सरकारको स्थिरताले नीतिगत स्थिरताको बलियो आधार दिएको दाबी दोहोर्याए। मन्त्री पौडेलले नीतिगत स्थिरता सुरक्षित गर्ने हिसाबले वर्तमान सरकार अघि बढ्ने पनि बताएका छन्। नेपालमा गुणस्तरीय उत्पादन गर्न सके अन्तर्राष्ट्रिय बजार नेपालका लागि पनि सुरक्षित हुने उनको भनाइ छ। अर्थतन्त्रका सबै सूत्रहरूमा यथेष्ट अध्ययन र विश्लेषण गरी निर्णयमा पुग्ने जानकारी पनि मन्त्री पौडेलले दिए। आज शेयर बजार परिसूचक 100 भन्दा बढी अंकले ओह्रालो लागेको छ। आज शेयर बजार परिसूचक निफ्टी 111.96 अंकले घटेर 2782.60 बिन्दुमा ओर्लिएको हो। आज निफ्टी 3.86% घटेको हो। दैनिक करीब 30 अर्बसम्म पुगेको कारोबार रकम घट्दो क्रममा देखिएको छ। दिनभरमा 18 अर्ब 64 करोड 95 लाख रुपैयाँ बराबरको शेयर खरीद बिक्री भयो। घटेको बजारमा तारागाउँ रेजिडेन्सी होटल, आत्मनिर्भर लघुवित्त वित्तीय संस्था, दोल्ती पावर कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। आज जम्मा 20 कम्पनीको मात्र शेयर मूल्य बढेको छ। 223 कम्पनीको शेयर मूल्य घटेको छ भने एउटाको स्थिर रहेको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आयोजना गरेको 16औं संस्करणको नाडा अटो शो आजबाट सुरु भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आज काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शनीको शुभारम्भ गरेका हुन्। अटो शो भदौ 16 गतेसम्म सञ्चालन हुनेछ। प्रदर्शनीमा 16 वटा चार पाङ्ग्रे कम्पनीले 23 ब्रान्डका नयाँ उत्पादन सार्वजनिक गरेका छन्। प्रदर्शनीमा 23 वटा चार पाङ्ग्रे ब्रान्डले नेपालको सडकमा नकुदेका र नदेखिएका नयाँ उत्पादन सार्वजनिक गरेका छन्। सोमा टाटा, हुन्डाई, नेटा, स्काइवेल, आइभन, सेरेन, डोङफेङ, लिपमोटर, रिडारा, किया, सेंट्रल, एक्सपॉन, अवतार, जिकर, दीपल, न्यू इवी, सुजुकी, बेवाइडी, ओमोडा एंड जेकू, एमजी, हेनरी बोट्स, बीएमडब्ल्यू र महिन्द्रा ब्रान्डले नयाँ गाडी सार्वजनिक गरेका छन्। सोमा अटोमोबाइल उद्योग भित्रको चार पाङ्ग्रे, दुई पाङ्ग्रे, सेमी कमर्सियल भेहिकल तथा कमर्सियल भेहिकल र अटो कम्पोनेन्टमा टायर, लुब्रिकेन्ट्स, ब्याट्री, हेलमेट, स्पेयर पार्ट्स लगायत पनि प्रदर्शनीमा राखिएको छ। यसपालिको नाडा अटो शोमा सबैभन्दा धेरै विद्युतीय गाडी प्रदर्शनी गरिएको छ। चीनमा उत्पादित 22 लाखदेखि 1 करोड रुपैयाँ भन्दा माथिसम्मका विद्युतीय गाडी प्रदर्शनीमा राखिएको छ। नाडा अटो शोमा लाइट कमर्सियलका 13 स्टल रहेका छन्। यसैगरी बैंक, बीमा र डिजिटल वालेटका कम्पनीहरूका 11 वटा स्टल रहेको आयोजकको भनाइ छ। प्रदर्शनीमा नेपालमै उत्पादित टायर, ब्याट्री र लुब्रिकेन्ट्स बारे जानकारी लिन सकिन्छ। यसैगरी नेपालमै एसेम्बल गरिएका दुई पाङ्ग्रे सवारी साधन पनि प्रदर्शनी गरिएको छ। प्रदर्शनीमा 95 दर्शकले 130 स्टलमा आफ्ना उत्पादन र सेवा प्रदर्शन गरेका छन्। टाटा इभी प्रस्तुत नाडा अटो शो 2024 ले 6 दिनमा 75000 आगन्तुकलाई आकर्षित गर्ने अपेक्षा राखेको छ। आगलागीबाट क्षति बेहोरेको बुटवल मिलनचोक डेल्टा मार्ट स्थित नेपाली जुत्ता मेला पुनः सञ्चालनमा आएको छ। असार 6 गते आगलागी भएपछि परिसरमा नै 40 वटा स्टलहरू मार्फत सेवा सुरु गर्न लागेको हो। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने लक्ष्यका साथ नेपाली लुगा घरको आयोजनामा डेल्टा कम्प्लेक्स परिसरमा टेन्ट लगाएर जुत्ता घर सञ्चालनमा ल्याइएको हो। नेपालका 8 उद्योगका 30 भन्दा धेरै ब्रान्ड र 3000 भन्दा धेरै डिजाइनका जुत्ताहरू उपलब्ध हुने बताइएको छ। मेलाको आकर्षणको रूपमा स्थानीय उद्योगबाट उत्पादन गरिएको मोजा पहिलो 2000 ग्राहकलाई 1 रुपैयाँमा उपलब्ध गराइनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। ओमानका विदेश मन्त्रीद्वारा राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचार भेट, द्विपक्षीय हितका विविध आयामबारे कुराकानी। सरकारका प्राथमिकता अहंकार र स्वार्थ समूहको प्रभावले तय भइरहेको दाहालको दाबी, विद्युत प्राधिकरणमाथि चालेका कदम रोक्न माग। सरकार अहंकारपूर्ण तर गलत बाटोतिर अग्रसर। ट्रक लाइनको बक्यौदा कानून बमोजिम असुल गर्ने मन्त्री खड्काको भनाई, लेखा समितिको निर्णयका आधारमा अघि बढ्ने प्रश्नोक्ति र असुल गर्नुपर्ने उपयुक्त रकम असुल गर्ने। राष्ट्रपतिद्वारा पूर्व महामन्त्री ढकाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन, पार्टी हित विपरीत गतिविधि गरेको आरोप। साधारण सदस्य समेत नरहने गरी कारबाही गरेका छौं। पाल्पाको तानसेनमा ऐतिहासिक रणौजेश्वरी भगवती रथ यात्रा निकालियो, राष्ट्रपति पौडेलद्वारा अवलोकन र पूजा अर्चना। र साफ 20 वर्ष मुनिको फुटबलको उपाधिका लागि भोलि नेपाल र बङ्गलादेश भिड्ने, उपाधि जित्ने दुवै टोलीको भनाई। अबको पालो एवेन्यूज एट स्पोर्ट्स। दक्षिण एशियाली फुटबल महासंघ साफ 20 वर्ष मुनिको पुरुष फुटबल उपाधिका लागि भोलि नेपाल र बांग्लादेशले प्रतिस्पर्धा गर्दै छन्। नेपाल खेल ललितपुरको सातो बाटो स्थित एन्फा मैदानमा दिउँसो 1:30 बजे हुनेछ। खेल अघि आज भएको पत्रकार सम्मेलनमा नेपाली राष्ट्रिय अन्डर 20 टोलीका मुख्य प्रशिक्षक अर्जन श्रेष्ठले साफ अन्डर 20 च्याम्पियनशिपको फाइनल एन्फा मैदानमा हुने भएकाले आफूहरूलाई सहज भएको प्रतिक्रिया दिए। अलिकति असहज भनेको हाम्रो फ्यानको कमी हो, दर्शकको कमी भएर अलिकति हामीलाई असहज चाहिँ थियो छ हैन। अरु ग्राउन्डको हिसाबमा हामी किन हामीले स्टार्टिङदेखि यही ट्रेनिङ गरेको भएर हरेक म्याच यही खेलेको भएर हामीलाई यही खेल्न अलिक हामीलाई सहज होला जस्तो, किनभने मैले बारम्बार भन्ने गरेछु रङशालामा कति प्लेयरहरू खेलेको पनि छैन। अनि जुन दर्शकको माहौल कति केटाहरूले त्यो रङशालामा हामीले पाउँछौँ दर्शकको माहौल, त्यो फेस गर्न पनि अलिकति यङ केटाहरूलाई नयाँ केटाहरूलाई अलिकति गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। नेपालले समूह चरणको दोस्रो खेलमा बंगलादेशलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो, तर समूह चरणको जितले केही अर्थ नराख्ने र फाइनलका लागि तयार रहेको नेपाली टोलीका कप्तान कुशल देउबाको भनाइ छ। अनि हामी फाइनलमा एकदमै अब अलिकति हाम्रो प्लान्सहरु एकदमै राम्रो गरेर बेटर परफर्म गर्ने सोचिरहेको छौं, त्यही हो। बंगलादेशका मुख्य प्रशिक्षक केएम मरुफुल हाकीले पनि फाइनलमा नेपाललाई केही सजिलो हुने प्रतिक्रिया दिए। त्यस्तै बंगलादेशका लागि फाइनलका कप्तान मोहम्मद अशरफुल आसिफले पनि उपाधि जितेर घर फर्कने दाबी गरे। 6औं संस्करणको फाइनलमा दुई टोली भिड्न लागेका हुन्। बंगलादेशले साफ अन्डर 20 च्याम्पियनशिपको उपाधि जित्न सकेको छैन। नेपाल भने पहिलो दुई संस्करणको च्याम्पियन हो। अबको पालो खास खबर। सशस्त्र प्रहरी बलमा 30 वर्षे सेवावधि तत्काल नहट्ने भएको छ। 2 डीआईजी सहित 12 जना अधिकारीले दिएको रिटमा सुनवाई गर्दै आज न्यायाधीश सारङ्गा सुवेदीको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले विपक्षीसँग कारण माग गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक फेरि बसेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रस्तावमा सहमति जुट्न समस्या भएपछि कांग्रेसको बैठक बुधबारसम्मका लागि भदौ 16 गते आइतबार बस्ने गरी सारिएको हो। यसअघि साउन 23 देखि 28 गतेसम्म बैठक बसेको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेकपा माओवादी केन्द्रको सार्वजनिक लेखा समितिको सभापति पाउनुपर्छ भन्ने माग जायज रहेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बैठकमा उनले आफ्नो पार्टीले पनि प्रतिपक्ष दलको हैसियतमा रहँदाखेरि सो पद पाएको स्मरण गराउँदै त्यो नियमको पालना गर्न सत्तारूढ दलहरूलाई आग्रह गरेका हुन्। नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री एनपी सावतले संविधान संशोधनका लागि राष्ट्रिय सहमतिको पहल गर्न सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभामा उनले प्रतिनिधि सभा बैठकमा कांग्रेस र एमाले बीच संविधान संशोधन गर्ने लगायतका 7 बुँदे सहमति भएको स्मरण गराउँदै त्यसमा सरकारले पार्टीहरू बीचमा र प्रतिपक्षसँग पनि राष्ट्रिय सहमतिका लागि बहस चलाउनु पर्ने बताएका हुन्। नेकपा एमालेका सांसद रघुजी पन्तले 100 दिन नपुग्दै सरकारको आलोचना गरेको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आलोचना गरेका छन्। प्रतिनिधि सभामा 100 दिन नपुग्दै संसदबाट सरकारको आलोचना गर्ने काम संसदीय प्रणालीमा नहुने जिकिर गर्दै अध्यक्ष दाहालको अभिव्यक्तिप्रति सांसद पन्तले आपत्ति जनाएका हुन्। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगइन गर्न सक्नुहुनेछ। साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।